नमस्कार। स्पिडवे इन्स्टिट्युटको युट्युब च्यानलमा आज मैले तपाईँहरू माझमा केही बैंकिङ तयारीको लागि अति नै महत्त्वपूर्ण हुने प्रश्नोत्तर लिएर आएको छु। यो प्रश्नोत्तर गोरखापत्र दैनिकमा प्रकाशित भएको लोकसेवा सामग्रीमा रहेको प्रश्नोत्तर रहेको छ। पहिलो प्रश्न रहेको छ, नेपालको कुल राष्ट्र उत्पादनमा राजस्व अनुपात वृद्धि गर्न के गर्नु पर्ला, वर्णन गर्नुहोस् भन्ने चाहिँ भनेको छ। यो चाहिँ राष्ट्र उत्पादनसँग सम्बन्धित अति नै महत्त्वपूर्ण बैंकिङ तथा अन्य लोकसेवा आयोगसँग सम्बन्धित तयारीका लागि अर्थशास्त्रसँग सम्बन्धित प्रश्न रहेको छ। अति नै महत्त्वपूर्ण प्रश्न रहेको छ। म यसको उत्तर यहाँ तपाईँहरूमा प्रस्तुत गर्न गइरहेको छु। देशभित्र एक वर्षमा उत्पादन भएका वस्तु तथा सेवाको मूल्य कुल राष्ट्र उत्पादन हो। नेपालमा कुल राष्ट्र उत्पादनको अनुपातमा राजस्व परिचालन आर्थिक वर्ष 2063-64मा 12.1% रहेकोमा हाल 24% रहेको छ। हाल नेपालको कुल राष्ट्र उत्पादन 42 खर्ब 76 अर्ब छ। चालु आर्थिक वर्ष 2078-79मा सरकारले 10 खर्ब 24 अर्ब राजस्व असुली गर्ने लक्ष्य लिएको छ, जुन हालको कुल राष्ट्र उत्पादनको 24% हो। चालु 15 योजनाले आर्थिक वर्ष 2080-81 सम्ममा मुलुकमा कुल राष्ट्र उत्पादनको 32.2% राजस्व अनुपात पुग्ने अपेक्षा गरेको छ। विकसित मुलुकमा यसको अनुपात 45% सम्म पुगेको अवस्था छ। फ्रान्स, डेनमार्कमा 45%, नर्वे, इटाली, क्युबा, नेदरल्यान्ड्समा 40% को राजस्व असुलीको उच्च अनुपात छ। नेपालमा पनि कुल राष्ट्र उत्पादनमा राजस्व अनुपात उच्च गर्नुपर्छ। यसका लागि देखाए बमोजिमका उपायहरू अवलम्बन गर्न सकिन्छ। पहिलो रहेको छ, नेपाल र भारतको खुला सिमानाका कारण वर्षौंदेखि ठूलो मात्रामा राजस्व चुहावट हुँदै आइरहेको छ। यसलाई रोक्नुपर्छ। सीमामा तापर लगाउने, सिमाना गस्ती परिचालन बढाउनुपर्छ। सबै अनौपचारिक अर्थतन्त्रलाई करको दायरामा ल्याई कर लगाउने, करको दर घटाउने र दायरा बढाउने, आय आर्जनका सबै क्षेत्रमा कर लगाउने, नीतिगत, संस्थागत, प्रक्रियागत लागतका पक्षमा सुधार गरी मुलुकमा लगानी मैत्री वातावरण तयार गर्ने, साना ठूला उद्योगहरूको विकास गर्ने, आयात र उपभोगमा आधारित राजस्वलाई उत्पादनमुखी बनाउने, प्रत्येक नागरिकको बैंक खाता र स्थायी लेखा नम्बर अनिवार्य गर्ने, मूल्य अभिवृद्धि कर तथा भन्सारमा दिएका छुट सुविधाहरू पुनरावलोकन गर्ने, वास्तविक कारोबार मूल्यका आधारमा भन्सार मूल्याङ्कन हुने प्रणाली लागू गर्ने, भन्सार प्रशासन र कर प्रशासन बीच कार्यात्मक सम्बन्ध सुदृढ गर्ने, कर प्रशासनले गर्ने कर परीक्षण, बजार अनुगमन तथा भन्सार प्रशासनले गर्ने जाँच पास पछिको परीक्षण जस्ता कार्यमा सूचना आदान प्रदान गर्ने, राजस्व प्रशासनलाई पूर्ण रूपमा आधुनिक एवं स्वचालित बनाउने, पेपरलेस कार्यालय बनाउने, कार्यालयहरूबीच अन्तर आबद्धताको विकास गर्ने। त्यस्तै अर्को रहेको छ, प्रदेश र स्थानीय तहको राजस्व परिचालन बढाउने, संस्थागत क्षमता विकासका कार्यक्रम लागू गर्ने, पूर्वाधार क्षेत्रमा रकम लगानी गरी राजस्वको दायरा बढाउने, सङ्घले प्रदेश र स्थानीय तहमा ज्ञान, सूचना, अनुभव, सिपको साझेदारी गर्दै प्रदेश र स्थानीय तहको राजस्व क्षमता अभिवृद्धि गर्ने, 3 तहको सरकार बीचमा बजेट योजना आयोजना, राजस्व परिचालन, गरिबी निवारण, पूर्वाधार विकास जस्ता क्षेत्रमा आपसी समन्वय, सहकार्य, साझेदारीलाई सुदृढ गर्दै एक आपसमा अन्तर्निर्भरताको विकास गर्ने, राजस्व सम्बन्धी ऐन नियमको पूर्ण परिपालना गर्ने गराउने, करदातालाई तिरेको करको सही सदुपयोग प्रत्याभूति दिन, उत्पादनशील क्षेत्रमा करको प्रयोग गरी तत्कालमा रोजगार सृजना गर्ने र भविष्यका लागि रोजगारीको राजस्वको दिगो स्रोतको विकास गर्ने, राजस्व प्रशासन र त्यसमा काम गर्ने कर्मचारी जिम्मेवार, जवाफदेही, आधुनिक एवं उच्च मनोबलयुक्त बनाउने, यसका लागि कामप्रति जिम्मेवार र जवाफदेही हुने प्रणाली तथा
कामका आधारमा पुरस्कार र दण्ड हुने प्रणाली लागू गर्ने, प्रवर्धनात्मक र दण्डात्मक नीतिलाई बजारमा बिल लेनदेन पद्धतिलाई सशक्त बनाउने, सशक्त अनुगमन र मूल्याङ्कन प्रणालीको विकास गरी नतिजामूलक र सुधारमूलक अनुगमन गर्ने भन्ने चलिरहेको छ। प्रश्न फेरि यसको प्रश्न के रहेको छ भन्दाखेरि नेपालको कुल राष्ट्र उत्पादनमा राजस्वको अनुपात वृद्धि गर्न के गर्नु पर्ला, वर्णन गर्नुहोस् भनेको छ। अब हामीले यसको लागि कुल राष्ट्र उत्पादन भनेको त हामीलाई थाहा, लगभग सबैलाई थाहा हुनुपर्छ। यो कुल राष्ट्र उत्पादनमा चाहिँ देशमा भएको कुल राष्ट्र उत्पादनमा चाहिँ राजस्वको अनुपात रेसियो जुनलाई चाहिँ बढाउनका लागि के गर्ने भन्ने खालको हो। अब हामीले यसका लागि चाहिँ बुँदा पोइन्टहरू छ, त्यसलाई चाहिँ मिलाएर बुझेर हामीले त्यसलाई लेख्न सक्छौँ। यो चाहिँ विभिन्न डाटाहरू तथ्याङ्कहरू पनि यहाँ प्रस्तुत गरिएको छ। जस्तो आर्थिक वर्ष 2063-64मा 12.1% रहेकोमा हाल राजस्व अनुपात चाहिँ 24% रहेको छ। हैन, यो कुरा एकदम महत्त्वपूर्ण कुरा हो। त्यस्तै गरी चाहिँ नेपालको अहिले कुल राष्ट्र उत्पादन चाहिँ 42 खर्ब 76 अर्ब छ भने राजस्व असुली चाहिँ सरकारले चाहिँ 10 खर्ब 24 अर्ब उठाउने राजस्व असुली गर्ने चाहिँ लक्ष्य लिएको छ। यो चाहिँ नेपालको बजेट 2078-79 को बजेटमा त्यो रहेको छ। र चालु 15 वर्ष आर्थिक योजनाको अन्तमा भन्नाले 2080-81 सम्ममा चाहिँ यसको अनुपात चाहिँ 32.2% पुर्याउने भन्ने चाहिँ एउटा लक्ष्य रहेको छ भनेर त्यसरी यहाँ प्रस्तुत गरिएको छ। यसले केही बुँदा महत्त्वपूर्ण बुँदाहरू पनि के गर्न सकिन्छ भनेर चाहिँ बुँदा पनि प्रस्तुत गरेको छ। अब अर्को प्रश्न रहेको छ, नेपालको सार्वजनिक वित्त व्यवस्थापनमा देखिएका समस्याहरू के हुन् उल्लेख गर्नुहोस्। सार्वजनिक वित्त व्यवस्थापनमा देखिएका समस्याहरू, सार्वजनिक आय र व्ययको व्यवस्थित परिचालन गर्दै उच्च र दिगो आर्थिक वृद्धि हासिल गर्ने कार्य सार्वजनिक वित्त व्यवस्थापन हो। यो सरकारको आय र व्ययको व्यवस्थापन गर्ने कार्य हो। यो वार्षिक बजेट व्यवस्थापन गर्ने कार्य पनि हो। यस अन्तर्गत राजस्व परिचालन बढाउने, खर्चलाई उत्पादनशील क्षेत्रमा परिचालन गर्ने, रोजगारी सृजना गर्ने, राजस्वको दिगो स्रोत व्यवस्थापन गर्ने, आत्मनिर्भर अर्थतन्त्र निर्माण गर्ने कार्यहरू पर्दछन्। आर्थिक वृद्धि, आर्थिक स्थायित्व र सामाजिक न्याय कायम गर्नु यसको उद्देश्य हो। नेपालमा सार्वजनिक वित्त व्यवस्थापन सम्बन्धमा संवैधानिक, कानुनी, संस्थागत व्यवस्था छ। मुलुकमा 3 तहको सरकार सञ्चालनमा छ र तीनै तहको सरकारबाट सार्वजनिक वित्त व्यवस्थापनका कार्यहरू भएका छन् र पनि यसमा विभिन्न समस्या देखिएका छन् जसलाई निम्नानुसार उल्लेख गर्न सकिन्छ। स्रोत प्राप्तिको अभाव हुनु, त्यस्तै अर्को रहेछ राजस्व परिचालन लक्ष्य अनुसार सङ्कलन नसक्नु, विदेशी अनुदानको मात्रा घट्दै जानु, ऋणको मात्रा बढ्दै जानु, विकास साझेदारबाट प्रतिबद्धता गरे अनुरूप सहायता प्राप्त हुन नसक्नु, स्वदेशी निजी लगानी बढ्न नसक्नु, सार्वजनिक निजी साझेदारी कार्य सुदृढ हुन नसक्नु, विदेशी लगानी आकर्षण गर्ने कार्य प्रभावकारी हुन नसक्नु, चालु खर्च बढ्दै जानु, पुँजीगत खर्च घट्दै जानु, विनियोजित पुँजीगत खर्च रकम खर्च गर्न नसक्नु, पुँजीगत खर्चलाई उत्पादनशील क्षेत्रमा परिचालन गर्न नसक्नु, कार्यान्वयन संयन्त्रको विश्लेषण गरी कार्यान्वयन योग्य व्यावहारिक बजेट तर्जुमा गर्न नसक्नु, आयोजना बैंक प्रभावकारी हुन नसक्नु, पूर्व तयारीका सबै कार्य पूरा नगरी आयोजना कार्यान्वयनमा लैजानु, यसबाट आयोजना समयमै सम्पन्न हुन नसक्नु, राष्ट्रिय गौरवको आयोजना समयमै सम्पन्न हुन नसक्नु, सङ्घ, प्रदेश र स्थानीय तहको बजेट प्रणाली, आयोजना व्यवस्थापन, खर्च व्यवस्थापन लगायतका विषयमा पर्याप्त समन्वय, सहकारिता तथा आत्मनिर्भरता कायम हुन नसक्नु, मध्यकालीन खर्च संरचना, आयोजना बैंकलाई प्रदेश र स्थानीय तहसम्म संस्थागत गर्न नसक्नु, पुँजीगत खर्चलाई रोजगारी सृजना गर्न उत्पादनशील क्षेत्रमा खर्च गरी दिगो राजस्व प्राप्ति गर्ने स्रोतको रूपमा विकास गर्न नसक्नु, सार्वजनिक आय र व्ययको व्यवस्थापन गर्ने कार्यमा वित्तीय अनुशासनको अवस्था कमजोर हुनु, आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व, ऐन, नियम, बजेट दिग्दर्शनको पूर्ण पालना नहुनु, अनुगमन र मूल्याङ्कन गर्ने निकायबीच कार्यगत समन्वयको अभाव हुनु। उपयुक्त समस्याले गर्दा नेपालको
सार्वजनिक वित्त व्यवस्थापन उपलब्धिमूलक हुन सकेको छैन। यसका लागि प्रचलित कानुनको पूर्ण परिपालन गर्ने, तिनै तहका सरकारबीच पर्याप्त समन्वय सहकार्य गर्ने, कार्यान्वयन योग्य बजेट तर्जुमा गर्ने, कार्यान्वयन संयन्त्रको क्षमता विकास गर्ने, अनुगमन र मूल्याङ्कनलाई नतिजामुखी बनाउने गर्नुपर्दछ भनेर त्यसरी मिलाइदिएको छ। यसको उत्तर दिएको छ। र प्रश्न फेरि यसलाई एकचोटि हेरौँ। नेपालको सार्वजनिक वित्त व्यवस्थापनमा देखिएको समस्याहरू के हुन् भने सार्वजनिक वित्त चाहिँ राम्रोसँग व्यवस्थापन हुन सकेको छैन। त्यसको त्यो हुन नसक्नुको कारण के हुन् भन्न खोजेको यसले हैन। सार्वजनिक वित्तलाई चाहिँ राम्रोसँग उचित रूपमा चाहिँ व्यवस्थापन गर्न नसकिनुको कारण अथवा नसक्नुको कारण के हो भन्ने पनि छ। र यसमा बुदागत रूपमा पनि केही बुदाहरू पनि लेखिएको छ। यसलाई पनि हामीले राम्रोसँग ध्यान दिएर पढ्यौँ भने हामीलाई केही सहयोगी बन्नेछ। त्यस्तै अर्को प्रश्न रहेको छ, नेपालको बिमा व्यवसायको विकासमा संलग्न निकायहरू कुन हुन्, उल्लेख गर्दै ती निकायको भूमिका कस्तो हुनुपर्छ चर्चा गर्नुहोस् भनेर चाहिँ बिमा व्यवसायलाई चाहिँ प्रमोट गर्नको लागि, त्यसलाई डेभलप गर्नको लागि चाहिँ अथवा विभिन्न व्यवसायसँग संलग्न पक्षहरू के हुन् भनेर त्यहाँ प्रश्नमा सोधेको छ। तोकिएको शुल्क तिरेर एकले अर्कोलाई जोखिम सार्ने कार्य प्रक्रियालाई बिमा व्यवसाय हो। कार्य प्रक्रिया नै बिमा व्यवसाय हो। यो एक वित्तीय सुरक्षा हो। नेपालको वित्तीय प्रणालीको एक अभिन्न अङ्गको रूपमा रहेको बिमा व्यवसायमा हाल 1 पुनर्जीवन बिमा कम्पनी, 19 जीवन बिमा कम्पनी र 20 निर्जीवन बिमा कम्पनी सञ्चालन भएको छन्। बिमा व्यवसायमा करिब 1 लाख बिमा अभिकर्ता र करिब 450 जना बिमा सर्वेयर कार्यरत छन्। सरकारी र निजी क्षेत्र दुवैले बिमालाई अनिवार्य गरेको अवस्था छ। यी सबैको प्रयास स्वरूप हाल कुल जनसङ्ख्याको 19% जनतामा बिमा सेवा पुगेको अवस्था छ। बिमा व्यवसायलाई व्यवस्थित गर्न कानुनी र संस्थागत व्यवस्था गरिएको छ र पनि यो क्षेत्रमा समस्या मुक्त हुन सकेको पाइँदैन। यसमा खास गरी बिमा व्यवसायको दायरा अझै साँघुरो हुनु, बिमा सम्बन्धी जनचेतनाको स्तर न्यून हुनु, सङ्घीय संरचना अनुसार बिमाको संस्थागत संरचना विस्तार हुन नसक्नु, बिमा दाबी भुक्तानी प्रक्रिया जटिल र ढिलो हुनु, बिमा कम्पनीको सङ्ख्यात्मक वृद्धिसँगै गुणात्मक सेवा वृद्धि हुन नसक्नु, बिमा कम्पनी र तिनका शाखाहरू सहर केन्द्रित हुनु, बिमा कम्पनीहरूको सम्पत्ति र दायित्वको समय समयमा मूल्याङ्कन गर्दै बिमितलाई विश्वास गराउने कार्य प्रभावकारी हुन नसक्नु लगायतका समस्या विद्यमान छन्। नेपालको बिमा व्यवसायको विकासमा अर्थ मन्त्रालय, बिमा समिति, बिमा कम्पनी, बिमा सर्वेयर, बिमा अभिकर्ता, बिमा हुने बिमित व्यक्ति तथा सर्वसाधारण नागरिक लगायतका निकाय र व्यक्तिहरू संलग्न छन्। बिमा व्यवसायको विकासमा यी निकायहरूको भूमिका निम्नानुसार हुनुपर्दछ भनेर भनेको छ। यहाँ पहिलो छ अर्थ मन्त्रालयको भूमिका। अर्थ मन्त्रालयको भूमिकामा चाहिँ के छ भन्दाखेरि अर्थ मन्त्रालय नेपालको समग्र अर्थतन्त्रको नीति निर्माणको नेतृत्वकर्ता हो। यसको बिमा व्यवसायको विकासमा बहुआयामिक भूमिका हुन्छ, जसलाई निम्नानुसार उल्लेख गर्न सकिन्छ भनेर भनेको छ। अर्थ मन्त्रालयको भूमिका पहिलो रहेको छ विक्रमसम्म 2049 सालको बिमा ऐन र नियमावलीले बिमाका सबै पक्ष समेट्न नसकेकोले यसलाई समसामयिक सुधार गर्ने र परिमार्जन गर्ने, मुलुकमा लगानीको वातावरण तयार गरी बिमा व्यवसायलाई सुरक्षित, प्रतिस्पर्धात्मक एवं विश्वसनीय लगानी क्षेत्रको रूपमा विकास गर्ने, बिमा समितिको पुनर्गठन गरी विज्ञ व्यक्तिहरूको समूह निर्माण गर्ने, बिमा समितिले सङ्घीय संरचना बमोजिम प्रदेश र स्थानीय तहसम्म संस्थागत उपस्थिति बढाउने र अर्को रहेको छ बिमा समिति र बिमा कम्पनीहरूले कार्यकारी प्रमुख छनौटका मापदण्ड तय गरी स्वच्छ प्रतिस्पर्धात्मक वातावरण तयार गर्ने भनेर यो अर्थ मन्त्रालयको भूमिका रहेको छ। त्यस्तै बिमा समितिको भूमिका भन्ने चाहिँ अर्को, बिमा समिति बिमा व्यवसायको नियमन र सुपरिवेक्षण गर्ने निकाय हो। त्यसैले बिमा व्यवसायको विकासमा यसको ठुलो भूमिका हुन्छ, जसलाई निम्नानुसार उल्लेख गर्न सकिन्छ। बिमा कम्पनीको नियमन र सुपरिवेक्षणका लागि सरल एवं पारदर्शी मापदण्ड तयार गर्ने। त्यस्तै अर्को रहेछ
कार्यस्थल र गैर कार्यस्थल अनुगमन गर्ने, जोखिमका आधारमा निरीक्षण गर्ने, बिमा व्यवसायको दायरा बढाउन, स्वास्थ्य बिमा, कृषि बिमा लगायत क्षेत्र विस्तार गर्ने, बिमा कम्पनीको सङ्घीय संरचना अनुरूप प्रदेश र स्थानीय तहसम्म सङ्ख्यात्मक र गुणात्मक उपस्थिति बढाउने, विद्यालय तथा क्याम्पस तहका पाठ्यक्रममा बिमा व्यवसाय समावेश गरी बिमा साक्षरता बढाउने। जस्तै अर्को रहेको छ बिमा कम्पनी, बिमा सर्भेयर र बिमा अभिकर्ताहरूको काम कारबाही सूक्ष्म निगरानी गर्दै गुणात्मक सेवा अभिवृद्धि गराउने, यिनीहरूको आचार संहिता बनाई लागू गर्ने। त्यस्तै बिमा व्यवसाय सम्बन्धी नवीन अवधारणा एवं खोज गर्दै सो सम्बन्धी नीति निर्माण गर्न सरकारलाई राय, सुझाव, सल्लाह, परामर्श प्रदान गर्ने र आफूले गरेको काम र समग्र बिमा व्यवसायको अवस्थाबारे वार्षिक प्रतिवेदन तयार गरी अर्थ मन्त्रालयमा पेश गर्ने। बिमा समितिको भूमिका रहेको थियो भने अब बिमा कम्पनीहरूको भूमिका, बिमा कम्पनीहरूले स्वच्छ प्रतिस्पर्धा कायम गर्दै आफ्नो सम्पूर्ण काम कारबाही पारदर्शी र जवाफदेहिता प्रवर्धन गरेर बिमितलाई विश्वस्त पार्ने, बिमा व्यवसायलाई आर्थिक सुरक्षा, बचत र लगानीको विश्वसनीय क्षेत्रको रूपमा विकास गर्ने गरी कार्य गर्ने, बिमा दाबी भुक्तानी प्रक्रियालाई सरल र शीघ्र बनाउने, त्यस्तै बिमा सर्वेयर, बिमा अभिकर्ताहरूको सङ्ख्यात्मक वृद्धि गर्दै यिनको काम कारबाही सूक्ष्म निगरानी बढाउने, बिमा अभिकर्तालाई समय समयमा तालिम प्रदान गरी ग्रामीण तहसम्म पुर्याउन प्रोत्साहनको व्यवस्था गर्ने, आफ्नो सम्पत्ति र दायित्वको समय समयमा मूल्याङ्कन गर्दै बिमितहरूलाई जानकारी गराउनु, त्यस्तै बिमा समितिको निर्देशन पालना गर्दै आफूले गरेको हरेक कार्यको विवरण र प्रगति बिमा समितिमा पेश गर्ने। त्यस्तै अर्को बिमा सर्वेयरको भूमिका, क्षतिग्रस्त सम्पत्तिको वास्तविक मूल्याङ्कन गर्ने, नोक्सानीको सही आकलन गर्ने, मूल्याङ्कन गर्ने, त्यस्तै बिमा समिति र बिमा कम्पनीको निर्देशन नीति पालना गर्ने, आफ्नो अनुमति पत्र समयमै नवीकरण गर्ने र बिमा साक्षरता वृद्धिमा सहयोग गर्ने। त्यस्तै बिमा अभिकर्ताको भूमिका, एउटा मात्र बिमा कम्पनी अभिकर्ता भएर काम गर्ने, बिमा सम्बन्धी जनचेतना बढाउने, ग्रामीण तहमा पुगी बिमितहरूको सङ्ख्या बढाउने, बिमा व्यवसाय समावेशिता कायम गर्ने, आफ्नो अनुमति पत्र समयभित्रै नवीकरण गर्ने। त्यस्तै बिमितको भूमिका भनेको छ आफ्नो बिमा शुल्क समयभित्रै भुक्तानी गर्ने, आफूले बिमा गरेको बिमा कम्पनीको वित्तीय गतिविधि विवरण, वसालत लगायतका विषयको जानकारी राख्ने, अरू व्यक्तिलाई पनि बिमा गर्न प्रोत्साहन गर्ने, सर्वसाधारण नागरिकको भूमिका भन्ने अर्को भूमिका रहेको छ। त्यसमा चाहिँ सर्वसाधारण नागरिकको पनि केही भूमिका रहन्छ र सर्वसाधारण नागरिकको भूमिका भनेको आफ्नो र परिवारको सदस्यको बिमा गर्ने, पेसा अनुसार व्यापार व्यवसायको पनि बिमा गर्ने भनेको छ। बिमाले व्यक्ति तथा संस्थाको आर्थिक सामाजिक क्रियाकलापको मात्रै नभई जीवनकै संरक्षण गर्न मद्दत गर्ने भएकाले यसको व्यापक विस्तार र विकास आवश्यक छ। माथिका निकायहरूले आफ्नो भूमिका निर्वाह गर्दै बिमालाई आर्थिक लगानीको भरपर्दो क्षेत्रको रूपमा विकास गर्नुपर्ने देखिन्छ भने चाहिँ बिमाको बारेमा रहेको छ। प्रश्न रहेको छ यसको भनेको बिमाको नेपालमा बिमा व्यवसायको विकासमा संलग्न निकायहरू कुन कुन हुन् र उनीहरूले चाहिँ त्यस्ता निकायले चाहिँ कस्तो कस्तो खालको भूमिका निर्वाह गर्नुपर्छ भन्ने थियो र हामीलाई बिमा भनेको बारेमा थाहा छँदैछ। जोखिम वहन गर्नको लागि चाहिँ जोखिम एकजनाको जोखिम चाहिँ अर्कोले वहन गर्नको लागि चाहिँ गरिने एउटा प्रक्रिया हो बिमा भनेको। त्यसैले यसमा संलग्न पक्षहरू पनि धेरै छन् र नेपालमा हाल एक पुनर्बिमा कम्पनी, 19 जीवन बिमा कम्पनी र 20 निर्जीवन बिमा कम्पनी सञ्चालनमा रहेको छन् हाल अहिले। र यसमा संलग्न पक्षहरूको बारेमा कुरा गर्नु पर्दाखेरि एउटा अर्थ मन्त्रालयको भूमिका भयो हैन। अर्थ मन्त्रालयले पनि बिमालाई चाहिँ स्वच्छ बनाउनलाई अथवा बिमालाई चाहिँ विकास गर्न, बिमाको कम्पनीको विकास गर्न, बिमा व्यवसायको विकास गर्न चाहिँ अर्थ मन्त्रालयको ठुलो भूमिका हुन्छ। त्यस्तै बिमा समितिको भूमिका, त्यस्तै गरेर चाहिँ अर्को बिमा कम्पनीहरूको भूमिका भयो। त्यस्तै
सर्वेयर बीमा सर्वेयरको भूमिका, अभिकर्ताको भूमिका र बीमित व्यक्तिको पनि भूमिका, त्यस्तै सर्वसाधारण नागरिकहरूको पनि भूमिका छ भनेर चाहिँ हामीले बीमा व्यवसायको बारेमा यो उल्लेख गरियो भने अब अर्को प्रश्न रहेको छ सङ्घीय संसदका कार्यहरू के हुन् लेख्नुहोस् भनेर छ। नेपालको संविधानले सङ्घीय संसदको रूपमा 2 सदनात्मक व्यवस्थापिका व्यवस्था गरेको छ। नेपालको सङ्घीय संसदको तल्लो सदनलाई प्रतिनिधि सभा र माथिल्लो सदनलाई राष्ट्र सभा नाम दिएको छ। सङ्घीय संसदका कार्यहरू निम्न अनुसार रहेको छन्। सङ्घको अधिकार क्षेत्र विषयमा कानुन निर्माण गर्ने, सरकार गठन गर्ने, सरकारको नीति तथा कार्यक्रममाथि छलफल गर्ने, पारित गर्ने, बजेटमाथि छलफल गर्ने, पारित गर्ने, बजेट नियन्त्रण गर्ने, संविधान संशोधन गर्ने, जनमत सङ्ग्रह सम्बन्धी निर्णय गर्ने, सरकारका नियमित काम कारबाही निगरानी राख्ने, सरकारलाई आवश्यक सुझाव निर्देशन दिने, अन्तर्राष्ट्रिय सन्धि सम्झौता अनुमोदन गर्ने भनेपछि चाहिँ यो सङ्घीय संसदका चाहिँ कार्यहरू भनेर उल्लेख गरिएको छ। सङ्घीय संसदका यीदेखि बाहेक अन्य थुप्रै कार्यहरू हामीले चाहिँ लेख्न सकिन्छ, बुदाको रूपमा उल्लेख गर्न सकिन्छ।